हेलो, म पुरस्कार। आज युकेलेली ट्युनिङको बारेमा केही भन्न गइरहेको छु। युकेलेली चाहिँ गिटारभन्दा अलिकति फरक छ, ओभियसली, किनभने यसमा चारवटा स्ट्रिङ छ, होइन? सो हेरौँ यसको ट्युनिङ। माथिको टप स्ट्रिङ जी स्ट्रिङ, माथिको टप स्ट्रिङ जी रहेको छ। त्यसपछि थर्ड स्ट्रिङ सी सी रहेको छ, र सेकेन्ड स्ट्रिङ रहेको छ ई, सेकेन्ड स्ट्रिङ ई छ, र फर्स्ट स्ट्रिङ ए, फर्स्ट स्ट्रिङ ए छ। मैले अहिले ट्युनर राखेको छैन, डिजिटल ट्युनर, सो तपाईँहरूले ट्युनर राखेर चेक गर्न सक्नुहुन्छ। अनि याद गर्नुहोस्, स्ट्रिङ चाहिँ रस्ट भइसकेको अथवा खिया परेको हुनु हुँदैन। मेरो चाहिँ अलिअलि पुरानो भएर अलिअलि खिया परिसकेको छ, सो त्यही भएर अलिकति अफ सुनिन सक्छ। तपाईँहरूले चाहिँ ट्युनर राखेर एकचोटि चेक गर्नुहोस्। फेरि एकचोटि भन्न गइरहेको छु, माथिको स्ट्रिङ जी स्ट्रिङ, त्यसपछि सी स्ट्रिङ है, त्यसपछि ई स्ट्रिङ ई छ, र फर्स्ट स्ट्रिङ ए। अल टुगेदर जी सी ई ए, यसरी चाहिँ युकेलेलीलाई ट्युन गरिन्छ। तपाईँसँग यदि डिजिटल ट्युनर छ भने त एकदमै सजिलो है, तपाईँले यहाँ क्लिप गर्नुहुन्छ र अटोमेटिकली थाहा हुन्छ। तर इनकेस छैन भने, तपाईँले आफ्नो तपाईँसँग साथमा गिटार छ भने गिटार बाट पनि तपाईँले ट्युन गर्न सक्नुहुन्छ, सजिलो हुन्छ। सो यही नै हो युकेलेली ट्युन गर्ने तरिका, जी सी ई ए।